कान्तिपुर पब्लिकेशन्स र माई सेकेन्ड टिचरको संयुक्त आयोजनामा सातौं कान्तिपुर हिसान एडुफेयर 2022 शुक्रबारबाट सुरु भएको छ। हालै एसई दिएर बसेका विद्यार्थीहरूलाई विशेष गरी कक्षा 11 र 12मा पढ्नका लागि लगायत विविध विषयमा जानकारी केन्द्रित कान्तिपुर हिसान एडुफेयर काठमाडौँको ब्रिकुटी मण्डपस्थित प्रदर्शनी हलमा सुरु भएको हो। मेलामा 75 भन्दा बढी स्टल छन्। एसई पछि विद्यार्थीमा देखिने दुविधा अन्त्यका लागि मेलाको आयोजना गरिएको आयोजकको दावी छ। मेलामा उच्च शिक्षाका लागि उपयुक्त कलेजबारे जानकारी, उपयुक्त विषयको छनौट, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शिक्षा लगायतका बारेमा जानकारी दिने आयोजकले जनाएका छन्। शैक्षिक मेलाको उद्घाटन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका राज्य मन्त्री उमेश श्रेष्ठले गरे। राज्यमन्त्री श्रेष्ठले यो वर्ष मात्रै 1,15,000 विद्यार्थीहरूले नो अब्जेक्सन लेटर लिएर बाहिर पढाइ गर्न जान लागेको, 65,000 भन्दा बढीले अस्ट्रेलियाका लागि मात्रै आवेदन दिएको जानकारी दिँदै यो विषय निकै गम्भीर रहेको र सरकार तथा हिसानले यो विषयमा कसको कमजोरी हो त्यो पत्ता लगाउनु पर्ने बताए। यो वर्ष शिक्षामा 11% लगानी भएको र यो अन्य क्षेत्रमा भन्दा कम नभएको श्रेष्ठको दावी छ। वर्षमा 5,00,000 युवा बाहिरिने तर 1,00,000 युवालाई पनि स्वदेशमा रोजगारी दिन नसक्नु विडम्बना भएको बताउँदै उनले यस्तो कुरालाई रोक्न सिपमूलक शिक्षाको आवश्यकता रहेको औँल्याए। अहिले हेर्ने हो भने पनि अझै हामीलाई माध्यमिक तहमा हेर्ने हो भने 51,000 शिक्षक हुँदैन, इन्फ्रास्ट्रक्चरहरू छैन, गर्नुपर्ने धेरै कुराहरू छ। र अहिले भनेको पब्लिक प्राइभेट पार्टनरसिपबाट सरकारले पनि राम्रो गर्दै जाने, प्राइभेटले पनि राम्रो गर्दै जाने, एउटा दुईवटा मोडलबाट जान सक्यो भने राम्रो हुनसक्छ। अहिले झनै झनै माध्यमिक लेभलमै 30% जति चाहिँ यो चाहिँ विद्यालय तहमा प्राइभेट सेक्टरको कन्ट्रिब्युसन छ, 70% चाहिँ राज्यले नै लगानी गरेको छ भन्दाखेरि अझै नयाँ नयाँ मोडलहरू ल्याएर राज्यले पनि ठाउँ ठाउँमा बुढाइकट स्कुलका मोडलहरू, मोडल स्कुल्सहरू, टेक्निकल भोकेसनल स्कुलहरू पालिका पालिकामा चाहिँ के भन्छ खोलेर यो जीवन स्तरहरू एउटा स्किल बेस एउटा चाहिँ तुरन्त पढ्न बित्तिकै पनि एउटा काम गर्न सक्ने त्यो हामीले वातावरण बनाएर लान सक्यो भने मात्रै राम्रो हुनसक्छ। हेर्नुहोस् आज हेर्ने हो भने 60-70 लाख हाम्रा चाहिँ युवाहरू बाहिर जान्छ प्रत्येक वर्ष। 5,00,000 भन्दा बढीको युवाहरू चाहिँ रोजगारको लागि चाहिँ उनीहरू तयार हुन्छन्। तर हाम्रो मुलुकमा हेर्ने हो भने जम्मा हामीले चाहिँ 50-60 हजार 1,00,000 पनि हामी दिए चाहिँ त्यो रोजगार दिन सक्दैनौँ भन्दाखेरि विदेशमा गएर हाम्रा युवाहरू पलायन भएको छन् भन्दाखेरि अब हामीले टोटल हाम्रो सिस्टमहरूलाई चेन्ज गर्नुपर्छ। हामीले शिक्षामा पनि यो जेनरल एजुकेसन भन्दाखेरि सिपमूलक शिक्षाहरूमा जोड दिनु पर्छ। उद्घाटन सत्रलाई सम्बोधन गर्दै कार्यक्रमका संयोजक युवराज शर्माले विद्यार्थी, अभिभावक तथा सरकारवालाहरूले शिक्षण संस्था, विषय, पठन पाठन पद्धति, छनौट, भर्ना मापदण्ड लगायतका विषयका बारेमा स्टलबाट जानकारी लिन सक्ने बताए। मेला आयोजना गर्नुको मुख्य उद्देश्य नेपालमै सञ्चालित शिक्षालयहरूले दिने गुणस्तरीय तथा उत्कृष्ट शिक्षाका बारेमा सत्य तथ्य र यथार्थ जानकारी गराउनु रहेको उनको भनाइ थियो। यो शैक्षिक संस्थालाई यत्रो ठुलो लगानी भएको निजी क्षेत्र जुन विद्यालयदेखि विश्वविद्यालयसम्म निजी क्षेत्रको करिब 8,00,000 शैक्षिक संस्थाहरूको उपस्थिति छ र करिब 23% विद्यार्थीहरू यो निजी क्षेत्रमा अध्ययन गरिरहेका छन् र 6 खर्बभन्दा बढी लगानी भएको यो शैक्षिक संस्थाहरूको बारेमा कुनै ठोस ढङ्गले ऐन नियम र यसको एउटा योजनाको अभावमा यो शैक्षिक संस्थाहरूको एउटा कठिन अवस्थामा हामी गुज्रिरहेको अवस्था छ। यद्यपि हिसानले लगायत अन्य सङ्गठनहरूले यो विषयमा आवाज उठाइरहेका छन् र त्यसको प्रतिनिधित्वको रूपमा त्यो विषयलाई पनि उजागर गर्ने हिसाबले हाम्रा विभिन्न कार्यक्रममध्ये यो एउटा शैक्षिक मेला एउटा महत्त्वपूर्ण कार्यक्रम हो र यसलाई यो प्लस टू शिक्षासँग जोडेर र उच्च शिक्षासँग जोडेर हामी यो वर्ष दुईवटा शैक्षिक मेला आयोजना गर्दैछौँ। त्यो एउटा विषयलाई म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरेर उच्च शिक्षामा जुन खालको विद्यार्थीहरू विदेश पलायन भएको अवस्था हामीले विगत केही वर्षदेखि अनुभव गरिरहेका छौँ, जुन ठुलो सङ्ख्यामा विद्यार्थीहरूको रुचि उच्च शिक्षामा विदेशका विश्वविद्यालय र त्यहाँका शैक्षिक संस्थामा बढ्दै गएको छ। यो एउटा कठिन अवस्थामा हाम्रा शैक्षिक संस्थाहरू, उच्च शिक्षा, यहाँका विश्वविद्यालयहरू भोलि कुन ढङ्गले यी विश्वविद्यालयहरू सञ्चालन हुन्छन् त्यो एउटा हामी कठिन मोडमा छौँ। यस विषयमा पनि सरकार पक्ष, शिक्षा मन्त्रालय, नेपाल सरकार
र सम्पूर्ण विश्वविद्यालयहरू अब नयाँ ढङ्गले कम्मर कसेर यस विषयलाई सम्बोधन नगर्ने हो भने हामी विश्वविद्यालयहरू खण्डर हुँदै जाने र विद्यार्थी विहीन भएर अहिले जुन साँच्चै भन्दाखेरि सरकारी विद्यालयको स्थिति छ भोलि उच्च शिक्षाको स्थिति पनि त्यही नहोला भन्न सकिँदैन। कार्यक्रममा राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्मा, कान्तिपुर पब्लिकेसन्सका प्रमुख कार्यकारी अधिकृत महेश स्वार, आयोजक समितिका संयोजक युवराज शर्मा, प्याप्सनका वरिष्ठ उपाध्यक्ष किशोर गौतम लगायतको उपस्थिति रहेको थियो। चार दिनसम्म चल्ने मेलाको प्रवेश निशुल्क रहेको छ। मेलामा करिब 2 लाखले अवलोकन गर्ने अनुमान आयोजकको छ।